हार्दिक नमन दर्शकबिन राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन दर्शकबिन सदा जस्तै आज पनि प्रातकालीन समयमा भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ सर्वप्रथम गीताका केही श्लोकहरूलाई जोड्छौँ कार्यक्रममा र कार्यक्रमको शुभारम्भतर्फ लाग्ने गर्दछौँ

यस्ता गतान्तर्निवी भूया प्रपद्ये यतः प्रवृत्ति प्रसीा पुराणी निजितसँग अध्यात्मनी निब्रीृतकामा द्वन्दर्विमुक्ता सुखदुःखसङ्गै गचन्थ्य मूढा पदमाभ्ययम त्यसर्य नग्वा परमं ममः मभव्यांसुजीवले जीवभूत सनातन मनसष्टानि प्रकृतिस्ता निक से ఓం శరీరం అప్నోతి యద్ప్నోతి ఎుక్రామతి స్వర గృహీతవి తాని సంర్గంధ నివాసయా శ్రోత్రం తస్ప్రసనం చ రసనం ఘ్రాణమే చ అధిష్టాయనశ్చాయం విషయానుపశేవత ఉత్క్రామంతస్థితం వాపీ భుంజాన్ వాణాన్వితం వివడానాను పశ్యంతి జ్ఞాన జ్ఞానచక్షుషా యతంతో యగినశ్చైవ పశ్యంత్యాత్మవ స్థితం యతంతో నైవ नैनं पश्यन्त चेतसा चेत सच्चादिचम् ते तेजो जगत जगदभाषे देखिलम् यमसी यच्चाग्नु तत्तेजो विधि मकम आदरणीय दर्शकविन हामी सदा जस्तै विशेष गरेर पञ्चाङ्ग खण्डलाई हामीले अबको क्रममा जोड्छौँ आजको पञ्चाङ्ग आज मिति दुई हजार उनासी साल कार्तिक महिनाको गते सत्र गते विशेष गरेर आज बिहिबार रहेको छ भने आ, नोभेम्बर तिन तारिक दुई हजार बाइस रहेको सदनअनुसार आज शुभ रङ विशेष गरेर आजका लागि पहिलो रहेको छ शुभ दिशा आजका लागि पश्चिम दिशा रहेको छ भने आजको सूर्योदयको समयलाई हामीले प्राथमिकता दिन्छौँ सूर्योदय बिहान छ बजेर सोह्र मिनटमा रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर सत्र मिनटमा रहेको छ आज सतविशाखा नक्षत्र रहेको छ भने तैतलकरण रहेको छ वज्रयोग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा आजको दिनमा रहेको देखिन्छ यो त रह्यो आजको शुभ समय शुभ दिशा र विशेष गरेर आजको तिथिमिथिका बारेमा जानकारी अबको क्रममा मेषादि राशिहरूलाई हामीले राशिफलका क्रममा जोड्छौँ अबको खण्ड राशिफलको खण्ड हो सर्वप्रथम मेष राशि मेष राशि हुने तपाईँ महानुभावहरूको आजको दिन अत्यन्त शुभदायक रहेको छ विशेष गरेर समय बलवान छ तपाईँमा चन्द्रमाको दृष्टिगोचर अत्यन्त शुभ दृष्टि परिरहेको छ नवीन पाटोमा प्रवेश गर्ने वातावरण पनि तपाईँको सृजना भएर जाने देखिन्छ विशेष गरेर तपाईँले नयाँ क्षेत्रमा हालेका जुन किसिमका कार्यहरू हुन्छन् तपाईँले जुन किसिमका क्षेत्र अति नवीन पाटोहरूमा तपाईँले पदार्पण गर्दै हुनुहुन्छ प्रवेश गर्दै हुनुहुन्छ त्यसबाट तपाईँले प्रशस्तै मात्रामा आम्दानी गर्ने एउटा वातावरण सृजना भएको छ तपाईँको दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर जाने देखिन्छ नवदाम्पत्य सम्बन्ध झनै सुमधुर भएर जाने अवस्था रहेको छ विद्यार्थीवर्गहरूका लागि लागि पनि बृहस्पति र हुँदाको एउटा छुट्टै किसिमको एउटा तपाईँप्रति दृष्टिगोचर भइरहेको छ जसले तपाईँले अध्ययन अध्यापनका क्षेत्रमा अत्यन्तै ओजिलो र जोसिलो किसिमले प्रस्तुत हुने अवस्था पनि रहेको देखिन्छ व्यापारमा लाग्नेहरूले पनि व्यापारिक क्षेत्रबाट धेरै मात्रामा मुनाफा आय आर्जन गर्ने अवस्था रहेको छ त्यस्तै गरेर तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको पनि पदोन्नति हुने पदमा बढुवा हुने अवस्था पनि तपाईँको रहेको देखिन्छ विशेषतः तपाईँले नवीन पाटो अथवा नवीन क्षेत्रलाई आजको दिनमा समात्नुहोस् र त्यो क्षेत्रमा तपाईँ प्रवेश गर्नुहोस् अत्यन्तै शुभ भएर जाने देखिन्छ समग्रमा तपाईँको आजको दिन त्रिहत्तर प्रतिशत रहेको छ तपाईँले कुनै पनि यात्रा गर्नु छ भने यात्रा तय गर्दै गर्दाखेरि ओम बृहस्पति नम भन्ने मन्त्र कम्तीमा पनि सोह्र पटक उच्चारण गरेर आफ्नो दिनचर्यालाई प्रारम्भ गर्नुहोस् तपाईँको दिन शुभ भएर जानेछ धन्य भएर जाने देखिन्छ यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यथित हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् दर्शकबिन अब क्रममा वृष राशिलाई जोडौँ वृष राशि हुने व्यक्तिहरूको अथवा हाम्रो महानुभावहरूको दर्शकबिन्दुहरूको अलिकति स्वास्थ्य अवस्था चाहिँ अलिकति बिग्रिने अवस्था छ खानपान आहार इत्यादि कुराहरूमा तपाईँले अत्यन्तै विचारण पुऱ्याउनु पर्ने देखिन्छ सावधान अपनाउनु पर्ने देखिन्छ अध्ययन अध्यापनका क्षेत्र अलिकति मध्यम अवस्थामा गुज्रिरहेको अवस्था छ अध्ययनका क्षेत्रमा पनि तपाईँले अलिकति जागरुक भएर लागि पर्नुपर्ने देखिन्छ पुरानो अथवा नवीन क्षेत्रमा अध्ययनको पाटो खोज अध्ययन अनुसन्धानमा लाग्नुभन्दा पनि अगाडिदेखि गर्दै आएको अध्ययन अनुसन्धानलाई नै निरन्तरता दिनका लागि तपाईँका लागि आज उत्तम देखिन्छ र नवीन क्षेत्रमा तपाईँले आजको दिनमा चाहिँ लगानी नगर्दा नै उपयोग हुन्छ नवीन क्षेत्रमा तपाईँले व्यापार व्यवसाय यदि गर्दै हुनुहुन्छ त्यतातिर प्रोफेस गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति सचेत भएर तपाईँ अगाडि बढिदिनुहोस् जसले तपाईँलाई अलिकति अगाडि बढ्नका लागि सहजीकरण गर्दछ र आजको दिनमा तपाईँले सेतो रङलाई प्राथमिकता दिन सक्नुहुन्छ साथसाथै गुलाबी रङलाई पनि तपाईँले प्राथमिकता दिएर आफ्नो दिनचर्या अगाडि बढाउन सक्नुहुन्छ मोतीजन्य धातुलाई तपाईँले धारण गर्न सक्नुहुन्छ जसले गर्दा तपाईँको दिन अर्थपूर्ण भएर जाने देखिन्छ विद्यार्थीवर्ग व्यापारिक क्षेत्र र बन्द व्यापार अनि नोकरीमा लाग्नेहरूका लागि पनि अलिकति सतर्क भएर सावधानीपूर्वक अगाडि बढ्दाखेरि उत्तम हुने देखिन्छ तपाईँले आजको दिनमा गणेशको स्मरण गर्नुहोस् है ओम गम गणपतै नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् अनि आफ्नो दिललाई शुभारम्भ गर्नुभयो भने अत्यन्तै शुभ भएर जाने देखिन्छ अबको क्रममा राशिफलको क्रममा मिथुन राशिलाई हामीले जोड्नेछौँ मिथुन राशिको आजको दिन अत्यन्तै सकारात्मक छ चन्द्र कुण्डली अनुसार तपाईँको राशिप्रति दृष्टिगोचर अत्यन्तै शुभ रहेको छ तपाईँको उत्पादनमूलक समय छ तपाईँले धेरै मात्रामा प्रचुर मात्रामा उत्पादन, मात्रा मा मा उत्पादन गर्ने र जुन क्षेत्रमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ त्यो क्षेत्रबाट धेरै मुनाफा आय आर्जन गर्ने अवस्था पनि तपाईँको सृजना भएर जाने देखिन्छ हरेकको प्रशंसा पाउने हुनेछ यात्रा तत्र हरेक ठाउँमा तपाईँले ख्यातिप्राप्त अथवा ख्याति प्राप्ति गरेर तपाईँ अगाडि बढ्नु हुने देखिन्छ विशेष गरेर रचनात्मक अनि सकारात्मक कार्यतर्फ तपाईँ अग्रसर हुने देखिन्छ यसर्थ तपाईँले धेरैको मनोबल जित्नुहुनेछ मन जित्नुहुनेछ जसले गर्दा तपाईँको आत्मबल पनि बढेर जाने देखिन्छ थप समाजका क्षेत्रमा राजनीतिका क्षेत्रमा र रा विशेष गरेर राष्ट्रकै क्षेत्रमा काम गर्नुपर्छ भन्ने किसिमको सामाजिक भावना राष्ट्रिय भावना पनि तपाईँको मनभित्र जागृत भएर जाने देखिन्छ स्वास्थ्यमा भने केही सावधानी अप्नाउनु पर्ने देखिन्छ आहार विहारमा अलिकति ख्याल गर्नुहोस् विशेष गरेर तपाईँले दिनको प्रारम्भ गर्दै गर्दा तुलसीको पत्र पहिलेदेखि टिपेको पत्रलाई तपाईँले सेवन गरेर आफ्नो दिनलाई शुभारम्भ गर्नुभयो भने मिथुन राशि हुने तपाईँहरूको आजको दिन शुभ भएर जाने देखिन्छ तपाईँले आफ्नो इष्ट देवतालाई स्मरण गर्न सक्नुहुन्छ कुल देवतालाई स्मरण गरेर पनि आफ्नो दिनचर्यालाई प्रारम्भ गर्न सक्नुहुन्छ जसले तपाईँको दिन सफल बनाउनका लागि सहजीकरण भूमिका निर्वाह गरिरहेको हुन्छ यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् दर्शक दिन राशिफलकै क्रममा चौथो राशि कर्कट राशिका बारेमा चर्चा गरौँ विशेष गरेर तपाईँलाई प्रविधिका क्षेत्रमा लाग्नका लागि अत्यन्त उत्प्रेरणा प्रदान गर्ने समय छ आजको समय र हाइड्रोका क्षेत्रमा जलका क्षेत्रमा जमिनका क्षेत्रमा तपाईँले लगानी बढाउन सक्नुहुन्छ इलेक्ट्रिक क्षेत्रमा पनि तपाईँले लगानी धेरै मात्रामा तपाईँले बढाउन सक्नुहुन्छ यो क्षेत्रले तपाईँलाई सफलीभूत बनाउनका लागि कर्कट हुने महानुभावहरूलाई सदा सहयोग गर्नेछ आजको दिनमा पनि त्यो त्यो कार्यले चाहिँ तपाईँलाई पछ्याइरहेको देखिन्छ रचनात्मक अनि सकारात्मक चिन्तन तपाईँको बढ्नेछ नव नव क्षेत्रमा तपाईँको सोच अथवा जागर बढेर जाने देखिन्छ मनमा अथवा शरीरमा पनि एउटा स्फूर्ति बढेर जान्छ जसले गर्दाखेरि नवीन क्षेत्रमा प्रवेश गर्नका लागि पनि आफूलाई एउटा सहजीकरणको भूमिका निर्वाह गरिरहेको हुन्छ बिग्रेको स्वास्थ्य अवस्था सुधारको बाटोतर्फ उन्मुख भइरहेको हुन्छ जसले गर्दा पनि तपाईँलाई थप उत्साहित बनाइरहेको हुन्छ नयाँ साथी बन्ने अथवा पुरानो साथीसँगको सम्बन्ध बिग्रिएको थियो भने त्यो सम्बन्ध पनि सुमधुर भएर जाने नव श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि आपसी समझदारी आउने सन्तानबाट पनि राम्रो एउटा सकारात्मक पक्ष अथवा खबर सुन्न पाउने योग तपाईँको लागि रहेको छ तसर्थ तपाईँको दिन आजका लागि चाहिँ अत्यन्तै शुभदायक समय रहेको छ यसर्थ तपाईँले विशेष गरेर कालो या निलो रङ्गलाई प्राथमिकता दिएर आफ्नो दिनचर्या प्राय प्रारम्भ गर्न सक्नुहुन्छ कर्कट राशि हुने तपाईँ महानुभावहरूले तपाईँको दिन आज शुभ भएर जाने देखिन्छ अझ त्यसमा पनि तपाईँले अति उत्तम बनाउनका लागि दुई चार छ आठ दस जो रङ्गलाई तपाईँले प्राथमिकता दिनुहोस् र आफ्नो पूर्वान्नमा चाहिँ जुनसुकै कार्यको शुभारम्भ गर्नुहोस् अपराहभन्दा पूर्वाहको समयलाई तपाईँले समातेर त्यो समयमा कुनै पनि कार्य सम्पादन गर्न सक्नुभयो भने त्यसबाट प्रशस्त मात्रामा नै तपाईँले उपलब्धि प्राप्त गर्ने अवस्था आजको दिनमा रहेको छ यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनु तर राशिफलकै क्रममा पाँचौँ राशि सिंह राशिका बारेमा चर्चा गरौँ उहाँहरूको दिन आजको दिन के कसरी व्यतीत हुनेछ भन्ने बारेमा विशेष गरेर सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहेको छ विशेष गरेर प्रशासनिक क्षेत्रबाट राजनीतिक क्षेत्रबाट सामाजिक क्षेत्रबाट शैक्षिक क्षेत्रबाट ठुलो उपलब्धि उहाँहरूले हासिल गर्ने देखिन्छ वैदेशिक रोजगार योग को योग अथवा वैदेशिक रोजगारी प्राप्त गर्ने अथवा लामो समयदेखि विदेशको रोजगारका लागि तपाईँले थालनी गरे राखेको अवस्थामा पनि त्यो थालनी रोकिएको थियो थाती भएर बसिरहेको थियो त्यसबाट पनि तपाईँले केही न केही सफलता प्राप्त गर्ने समय आजको दिनमा रहेको छ आत्मसम्मान तपाईँको बढेर जाने देखिन्छ आत्मसम्मानमा प्रचुर मात्रामा तपाईँको वृद्धि भएर जाने देखिन्छ उत्पादनमूलक क्षेत्रमा तपाईँको लगानी बढेर जाने देखिन्छ विशेष गरेर रातो रङलाई तपाईँले प्राथमिकता दिन सक्नुहुन्छ अनि सेतो रङलाई पनि उत्तिकै समान स्थान दिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ आजको दिनमा बिजो रङ्कलाई तपाईँले प्राथमिकता दिनुहोस् र विशेष गरेर नाग देवताको स्मरण गर्नुहोस् वा ओम सुम सूर्याय नम भन्ने मन्त्र तपाईँले अठार पटक उच्चारण गरेर आफ्नो दिनलाई शुभारम्भ गर्नुहोस् र यात्रा गर्दै गर्दा अथवा कुनै पनि कार्य प्रारम्भ गर्दै गर्दा पूर्व दिशालाई पहिलो प्राथमिकता दिएर आफ्नो दिनचर्या प्रारम्भ गर्नुभयो भने झनै शुभमय भएर तपाईँको दिन जाने देखिन्छ यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् तर सुविन राशिफलकै क्रममा कन्या राशि यान कि छैठौँ राशिको बारेमा चर्चा गरौँ राजनैतिक सामाजिक क्षेत्रमा चाहिँ अत्यन्तै ते उर्वर छ तपाईँको राजनीतिक क्षेत्र अथवा सामाजिक क्षेत्र चे ते चाहिँ अत्यन्तै उर्वर छ तथापि तपाईँको व्यापारिक क्षेत्रमा भने केही कमजोरी अवस्था सिर्जना हुनसक्छ तसर्थ व्यापारिक क्षेत्रमा लगानी गर्दाखेरि अलिकति सचेत हुनु चन्द्रमाबाट त्यति राम्रो अनि बृहस्पतिको दृष्टिगोचर पनि त्यति राम्रो रहेको छैन तसर्थ तपाईँले व्यापारिक क्षेत्रमा चाहिँ अलिकति तपाईँ सतर्क हुनुपर्ने देखिन्छ शनिले पनि त्यति राम्रो दृष्टिगोचर तपाईँको आज लागि आजको लागि गरिरहेको छ नि जो कर्मकारक ग्रहका रूपमा त्यो रहने गर्दछ र समाजमा प्रतिष्ठा बढ्ने कुरा त ता तपाईँको सामाजिक क्षेत्रको कार्यले गर्दा दिन्छ तर पनि के छ भन्दा विशेष गरेर तपाईँको स्वास्थ्य अवस्था अलिकति बिग्रँदो अवस्था छ तथापि तपाईँको अवस्था त्यो रहे तापनि सन्तान पक्षबाट भने तपाईँले सुख प्राप्ति गर्ने देखिन्छ दाम्पत्य जीवनमा केही सुमधुरता अब स्थापना हुने देखिन्छ र श्रीमान श्रीमती पारिवारिक सुख का क्षेत्र पारिवारिक दृष्टिकोणबाट भने समग्रमा मध्यम अवस्था आजको दिनमा रहेको छ र रह तर व्यापारिक क्षेत्रमा लगानी गर्ने कुरामा भने तपाईँ अलिकति सतर्क भएर अगाडि बढ्दा नै आजको दिनमा उपयुक्त हुने देखिन्छ विशेष गरेर तपाईँले कुनै पनि कार्य प्रारम्भ गर्दै गर्दा ओम हम हनुमते नम भन्ने मन्त्र उच्चारण गर्नुहोस् अथवा पन्जाब ऋतको सेवन गर्न सक्नुहुनेछ र विशेष गरेर आज तपाईँले कुनै पनि यात्रा गर्दाखेरि दक्षिण दिशाको यात्रा तय गर्नुहोस् त्यो दिशाको यात्राले तपाईँलाई शुभफल फल प्राप्तितर्फ उन्मुख गराउने गर्दछ यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा सातौँ राशि तुला राशिका बारेमा चर्चा गरौँ उहाँहरूको दिन आज के कसरी व्यतीत हुन्छ विशेष गरेर उहाँहरूको आज अत्यन्तै सकारात्मक दिन रहेको छ यात्राको योग रहेको छ नवीन क्षेत्रको अवलोकन गर्ने भ्रमण गर्ने र क्षेत्रबाट धेरै मात्रामा विभिन्न विषयहरूको जानकारी प्राप्त गर्ने दिन रहेको छ र रह नवीन मित्र मिलनको योग पनि तपाईँको रहेको छ मित्रसँग भेट हुँदाखेरि मन प्रफुल्लित हुने उत्साहित हुने उमङ्गित हुने र नवीन क्षेत्रमा लगानी गर्ने र तथ क्षेत्रमा प्रवेश गरौँ भन्ने किसिमको उत्साह तपाईँको मनमा बढेर जाने देखिन्छ र बौद्धिक बहसहरूमा पनि तपाईँ सामेल र सरक हुनुहुनेछ सभा सम्मेलनहरूमा पनि तपाईँको उपस्थिति हुनेछ जसले गर्दाखेरि तपाईँ अत्यन्तै उत्साहित उङ्गित हुनुहुनेछ र त्यसमा तपाईँले जित हासिल गर्नुहुनेछ बौद्धिक बहसहरूमा तपाईँले अरूलाई परास्त गर्न सक्ने सामर्थ्य तपाईँभित्र रहने देखिन्छ नयाँ अवसरहरू तपाईँलाई प्रशस्त मात्रामा आउने गर्दछन् र ती अवसरहरूलाई तपाईँले समर्पण अथवा त्यसलाई लिएर अगाडि बढ्न सक्ने यदि सामर्थ्य तपाईँले आत्मबल चाहिँ बढाउनु पर्ने अवस्था चन्द्रमाको दृष्टिगोचर केही कमजोर तपाईँको रहेका कारण अलिकति आत्मबल भन्ने अलिकति संयमित बनाउनुहोस् त्यसलाई अलिकति दह्रो बनाएर तपाईँ अगाडि बढ्नुभयो भने आजको दिनले तपाईँलाई साथ दिन्छ अथवा समय मैले तपाईँलाई समग्रमा साथ दिएको अवस्था हो सम्मान मान प्रतिष्ठा यस कृति तपाईँको बढेर जाने अवस्था पनि आजको दिनमा रहेको छ आजको दिनमा तपाईँले कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि खैरो रङलाई प्राथमिकता दिन सक्नुहुन्छ या रातो रङलाई पनि प्राथमिकता दिएर तपाईँले आजको दिन प्रारम्भ गर्न सक्नुहुन्छ विशेषतः तपाईँले सन्तोषी माताको दर्शन गर्ने अथवा सन्तोषी माताको स्मरण गरेर पनि आजको दिन शुभारम्भ गर्न सक्नुहुनेछ दर्शक दर्शकबिन यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी अब राशिफलकै क्रममा वृश्चिक राशिका बारेमा हामी सरकार गरौँ विशेष गरेर तपाईँलाई पितृ सुख पितृ पक्षबाट तपाईँलाई सुख छ अथवा स्त्री पक्षभन्दा पुरुष पक्षबाट चाहिँ तपाईँलाई सुख धेरै प्राप्त हुने देखिन्छ समय बलवान रहेको छ अत्यन्त शक्तिशाली समय छ यो समयमा तपाईँले नवीन कार्य गर्नुहुन्छ अथवा नवीन क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ विद्या बुद्धिको क्षेत्रमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ रोजगारीको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ व्यापार व्यवसायका क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भने यो समय अति उत्तम समय छ यस समयमा चाहिँ तपाईँले कुनै पनि कार्य शुभारम्भ गर्न सक्नुहुनेछ हाइड्रो क्षेत्रमा नेटवर्किङ क्षेत्रका नेटवर्किङ व्यापार व्यवसायका क्षेत्रमा तपाईँले लगानी बढाउन सक्नुहुनेछ यसले तपाईँलाई सफलतम भूमिका निर्वाह गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ समय विशेष गरेर समयसँग तपाईँको अगाडि बढ्ने स्वभाव पनि वृद्धि भएर जाने देखिन्छ जा। समयले जुन कुराको आवश्यकता गरिरहेको छ त्यो आवश्यकतालाई परिपूर्ति गर्ने एउटा जुन किसिमको सामर्थ्य हो चाहिने हो त्यो किसिमको सामर्थ्य हो तपाईँको अभिवृद्धि भएर जाने देखिन्छ रोजगारमा पनि बढुवा हुने देखिन्छ व्यापार व्यवसायमा यत्तिकै पदोन्नति अथवा व्यापार व्यवसायमा धेरै मात्रामा आय आमदानी बढेर जाने देखिन्छ पारिवारिक सम्बन्ध पारिवारिक अत्यन्तै सुमधुर भएर जाने देखिन्छ आजको दिनमा चाहिँ विशेष गरेर तपाईँले अझ आजको दिनमा शक्तिशाली बनाउनका लागि वृश्चिक राशि हुने महानुभावहरूले देवताको स्मरण गर्नुहोस् र आजको दिनमा तपाईँहरूले रातो रङलाई बढी मात्रामा प्राथमिकता दिएर कुनै पनि कार्य शुभारम्भ गर्नुहुन्छ यात्रा गर्दै गर्नुभयो छ भने पूर्व या दक्षिण दिशाको यात्रा त गर्नुहोस् तत्क्षेत्रको यात्रा गरेर तपाईँले कार्य शुभारम्भ गर्नुभयो भने तपाईँले सफलतम भूमिका निर्वाह गर्न सक्नुहुनेछ यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउन सर्सकिन राशिफलका क्रममा नवौराशि धनु राशिलाई अबको क्रममा जडौँ जग्गा र जमिनमा लगानी गर्नु तपाईँका लागि अति उत्तम समय छ जग्गाको क्षेत्रमा जमिनको क्षेत्रमा तपाईँले धेरै मात्रामा लगानी गर्न सक्नुहुनेछ जसले तपाईँलाई सफलतम भूमिका निर्वाह गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ शुभ समय रहेको छ अत्यन्तै शुभ समय पुरानो रकम उठ्ने धेरै लगानी गरिरहेका पुरानो रकमहरू तपाईँको नउठेर तपाईँ तपाईँ हैरानी हुनु छ दिगदारीको अवस्था तपाईँले व्यथित गरिरहनु भएको अवस्था हो तर त्यो रकम उठ्ने भएका कारण मन फुरुङ्ग हुन्छ उमङ्गित हुन्छ तपाईँ उत्साहित हुनुहुनेछ र नवीन कार्य गर्नका लागि अभिप्रेरित भएर तपाईँ अगाडि बढ्नुहुनेछ र सबैले तपाईँको कदर अनि सम्मान गर्नेछन् सा, सामाजिक राजनीतिक आर्थिक हरेक क्षेत्रमा तपाईँले फड्को मार्ने समय आजको दिनमा रहेको छ यस्तै गरेर तपाईँले प्रशासनिक क्षेत्रमा पनि उत्तिकै राम्रो अवस्था प्राप्त भएको छ विशेष गरेर तपाईँको पारिवारिक सुख सुविधाका दृष्टिकोणबाट सन्तानका पक्षबाट पनि तपाईँले धेरै मात्रामा लाभ प्राप्त गर्ने समय पनि आजको दिनमा रहेको छ जल जमिन इत्यादि कुराहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ विशेष गरेर कृषिका क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुन्छ यसले धेरै मात्रामा तपाईँले मुनाफा प्राप्त गर्ने समय पनि आजको दिनमा रहेको छ पैदेखि रोजगारीको सिलसिलामा तपाईँ धेरै लामो समयदेखि अप्ठ्यारो अवस्थामा तनाव अवस्थामा तपाईँ गुजी गुजिरिरहेको अवस्था हो भने आजको दिनबाट त्यो कुरा चाहिँ समाप्त भएर अथवा परास्त भएर जाने देखिन्छ है यो त रह्यो धनु राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउन सक्छ राशिफलका क्रममा दशौँ राशि मकर राशिका बारेमा चर्चा गरौँ विशेष गरेर प्राविधिक क्षेत्रमा तपाईँको रुचि बढेर जाने देखिन्छ विधिका क्षेत्रमा टेक्नोलोजीका क्षेत्रमा नवीन खोज र अनुसन्धानका क्षेत्रमा तपाईँले आफूलाई व्यतीत गर्नुहुनेछ र स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ बिग्रीको स्वास्थ्यले अब केही न केही सुधारको अवस्था प्राप्त गरेको छ पारिवारिक अवस्थामा अलिकति बेमेलको अवस्था थियो पारिवारिक सम्बन्ध पनि चुस्त दुस्त र तन्दुरुस्त भएर जाने देखिन्छ त्यो सम्बन्ध सुमधुर भएर जाने देखिन्छ पारिवारका परिवारका सदस्यहरूले प्रति हेर्ने दृष्टिकोणमा परिवर्तन छ समाजका व्यक्तिहरूले हेर्ने दृष्टिकोणमा तपाईँप्रति परिवर्तन पर आउँदैछ तसर्थ तपाईँ अत्यन्तै बलवान समयमा उभिँदै हुनुहुन्छ त्यो समयलाई तपाईँले एउटा महत्त्वपूर्ण समय हो भनेर क्यास गर्नुहोस् र कुनै पनि कार्य शुभारम्भ गर्न सक्नुहुन्छ जसले तपाईँलाई सफलतातर्फ हुनु पुऱ्याउनका लागि सहजीकरणको भूमिका निर्वाह गरिरहेको हुन्छ अर्थात् विद्या बुद्धि र विवेकको क्षेत्र पनि तपाईँका लागि आजको दिन अथवा बुद्धिका क्षेत्रमा विद्याका क्षेत्रमा अथवा विद्यार्थीवर्गहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ समग्रमा भन्नुपर्दा विद्यार्थीवर्गहरूका लागि आजको दिन पचहत्तर प्रतिशत रहेको छ बन्द व्यापारमा लाग्नेहरूका लागि पनि त्यत्तिकै सत्तरी प्रतिशतको आजको दिन रहेको छ र त्यसै गरेर नोकरीमा लाग्नेहरूका लागि पनि शुभ दिन रहेको छ अर्थात् पचहत्तर प्रतिशत नै तपाईँहरूको लागि अत्यन्तै उपयोगी समय छ अथवा बढुवाको योग छ अत्यन्तै तपाईँले गरेका कार्यहरूको सकारात्मक एउटा तपाईँले एउटा सन्देश प्राप्त गर्ने समय पनि तपाईँको लागि रहेको देखिन्छ यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी आउनुहोस् त सङ्गीन राशिफलकै क्रममा एघारौँ राशि कुम्भ राशिको बारेमा चर्चा गरौँ उत्पादनमूलक समय छ अथवा उत्पादनमूलक कार्यमा तपाईँको रुचि बढेर जानेछ तीव्रतर गतिमा तपाईँले रचनात्मक सकारात्मक अनि उत्पादनमूलक कार्यमा आफूलाई खर्च गर्नुपर्छ भन्ने किसिमको धारणा तपाईँको व्यतीत भएर जाने देखिन्छ सबैको प्रशंसा प्राप्त गर्नुहुनेछ स सर्वत्र सबै क्षेत्रबाट तपाईँलाई विशेष गरेर आफ्नो घरभन्दा पनि मावली पक्षबाट धेरै सहयोग प्राप्त गर्ने समय छ आजको दिनमा चाहिँ त्यो मावली पक्षबाट सकारात्मक सन्देश प्राप्त भएका कारणले गर्दाखेरि तपाईँ अलिकति उमङ्गित प्रफुल्लित हुने अवस्था पनि देखिन्छ पूर्वको यात्रा अत्यन्त शुभदायक छ तपाईँले कुनै पनि कार्य आरम्भ गर्दाखेरि पूर्व दिशालाई अलिकति प्राथमिकता दिनुहोस् पहेँलो रङलाई आजको दिनमा तपाईँले धारण गर्नुहोस् र स्वास्थ्यमा अलिकति सावधानी अपनाउनुहोस् आहार विहारी इत्यादि कुराहरूमा तपाईँले सावधानी अपनाएर आजको दिनमा अगाडि बढ्न पर्नु पर्नेछ र जसले गर्दा तपाईँलाई आफ्नो दिनचर्या अगाडि बढाउनका लागि सहजीकरण भूमिका निर्वाह गरिएको हुन् आफूभन्दा अग्रजहरूको सल्लाह लिने र महान व्यक्तिहरूलाई अलिकति सम्मान गर्ने त्यो किसिमको भाव पनि तपाईँभित्र जागृत हुनेछ र त्यो किसिमको व्यवहार यदि प्रदर्शन गर्न सक्नुभयो भने तपाईँको दिन झनै शुभ भएर जाने देखिन्छ विशेष गरेर आजको दिनमा तपाईँले सेतो रङलाई र पहिलो रङलाई प्राथमिकता दिन सक्नुहुनेछ है पहिलो रङ धारण गर्नुहोस् साथसाथै सेतो रङलाई पनि तपाईँले प्राथमिकता दिन सक्नुहुनेछ आजको दिन तपाईँले कुनै पनि यात्रा गर्दै हुनुहुन्छ अथवा कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्रा अथवा कार्य प्रारम्भ गर्न सक्नुहुनेछ जसले गर्दा तपाईँलाई अगाडि बढ्नका लागि सहजीकरण गर्दछ आउनुहोस् दशमिन राशिफलकै क्रममा अन्तिम राशि यानि कि मिन राशिको बारेमा चर्चा गरौँ तपाईँले विशेष गरेर मिन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभदायक रहेछ शान्त र शालीनताले तपाईँको मनमा डेरा जमाउनेछ शान्त स्वभावले डेरा जमाउने देखिन्छ अर्थात् तपाईँ शान्त शालीन भएका कारणले गर्दा अरूको प्रिय अनि प्यारो भन्न सक्नुहुनेछ सबैको प्रशंसा बटुल्नुहुनेछ र सबै क्षेत्रमा चाहिँ तपाईँको प्रगति हुने देखिन्छ सबैको ध्यान तपाईँप्रति आकर्षण हुनेछ आकर्षित हुनेछ त्यो ध्यान आकृष्ट गर्न सक्ने सामर्थ्य तपाईँभित्र रहेको छ राजनीति क्षेत्रतर्फ पनि तपाईँको रुचि बढ्नेछ सामाजिक सेवाका क्षेत्रमा पनि तपाईँका सेवाका हातहरू फैलिँदै अगाडि जाने अवस्था देखिन्छ आर्थिक क्षेत्रको उन्नति प्रगति तपाईँको अत्यन्तै धेरै मात्रामा बढेर जाने देखिन्छ समुन्नतिको योग छ आजको दिनमा पूर्वाह भन्दा अपरान्हको समय तपाईँका लागि आर्थिक दृष्टिकोणबाट अत्यन्तै शुभ देखिन्छ आत्मिक सन्तुष्टिका दृष्टिकोणबाट पनि पूर्वाहभन्दा अपरान्हको समय शुभदायक रहेको छ तपाईँले कुनै पनि कार्य शुभारम्भ गर्दै हुनुहुन्छ भने हनुमानको स्मरण गर्नुहोस् हम हनुमतै नह एक्काइस पटक उच्चारण गर्नुहोस् अथवा दही वा पञ्चामृतको सेवन गरेर तपाईँले दिनचर्या प्रारम्भ गर्न सक्नुहुनेछ जसले तपाईँलाई अगाडि बढ्नका लागि सहजीकरणको भूमिका निर्वाह गरिरहेको हुन्छ यो त रह्यो राशिफल राशिफलले जे जस्तो भने तापनि विशेषतः राशिबलले देखाएको बाटोलाई हामीले केही न केही माध्यम बनाऊ र यसैका आधारमा आफ्नो दिनचर्यालाई अगाडि बढाउँ र विशेष गरेर आफ्नो कर्मलाई पनि उत्तिकै प्राथमिकता दिउँ जसले गर्दा तपाईँलाई जीवनमा सफलता प्राप्त गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ आजको दिन सफल हुन्छ प्रत्येक दिन यसरी नै सफल बनाउँदै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि जीवन हरेक व्यक्तिको जीवन धन्य हुनेछ पवित्र हुनेछ र अर्थपूर्ण हुनेछ समाज अनि राष्ट्रका लागि केही न केही दिन लायक हुनेछ भन्ने आशा हामीले लिएका छौँ यो त रह्यो राशिफलसँग सम्बन्धित विषयका बारेमा जानकारी आउनुहोस् दर्शक आज हामीले एउटा वास्तु टिप्स ल्याएका छौँ जुन वास्तु टिप्सले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउने गर्दछ धेरै विषयवस्तुहरू हामीले घरमा राखिरहेका हुन्छौँ घरमा ल्याउने कतिपय विषयवस्तुहरू यस्ता हुने गर्दछन् जुन विषयवस्तु भित्र आउँदाखेरि घरमा शान्तिभन्दा पनि अशान्ति भित्र आइरहेको हुन्छ तर मैले आज यस्तो चिज भित्र आउनुहोस् जुन चिज भित्र आउँदाखेरि एउटा शान्ति प्राप्त हुन्छ कान्ति प्राप्त हुन्छ आर्थिक रूपमा तपाईँ उन्नतितर्फ उन्मुख हुनुहुनेछ त्यस विषयमा म आज चर्चा गर्नेछु तपाईँले अथवा आफूले एउटा पर्समा त्यस्ता विषयहरू राखेर रा धारण गरेर भए पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ जसले तपाईँलाई सफलतम भूमिका निर्वाह गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ अथवा तपाईँले मयूर देख्नुभएको छ पक्कै पनि र त्यो मयूर नाच्दै नाच्दै गरेको अवस्थामा प्वा प्वा चाहिँ झऱ्यो र त्यो फ्वाख हामीले यदि पर्समा राख्न सक्यौँ भने या घरमा ल्याएर पूजा गर्ने ठाउँमा राख्न सक्यौँ भने त्यसले आर्थिक रूपमा धेरै समृद्धि ल्याउन सक्छ यो यदि त्यो झर्दै गरेको देखेकै अवस्थामा आफूले त्यो भेट्न सक्यौँ भने त्योभन्दा ठुलो अहुभाग्य अरू केही हुन सक्दैन त्यो अत्यन्तै महत्तम विषयवस्तु हो विशेष गरेर त्यो प्राप्त भएको मयुरको फ्वाखलाई हामीले रातो वा रेशमीको बेलाले बेह्रौँ रातो रा रा सा। या रेशमी कपडाले त्यसलाई भेरौँ र पूजा कोठामा राखौँ र सधैँ नित्य त्यसलाई पूजा गर्ने गरौँ घरमा न रोगले बास गर्छ न आर्थिक रूपमा विपन्न हुनुपर्छ न मानसिक रूपमा असन्तुष्टि पैदा हुनुपर्छ न समाजमा प्रतिष्ठा प्राप्त भएन भन्नुपर्छ हरेक क्षेत्रमा तपाईँले ख्याति प्राप्त गर्न सक्नुहुनेछ यसर्थ एउटा मयूरको वाकमा पनि जादुमय शक्ति लुकेको हुन्छ र त्यसलाई हामीले पहिचान गर्न सकौँ यदि त्यो झर्दै गरेको Uh, मयूरको प्वाखै नभेटे पनि यदि मयूर छ भने त्यो मयूरको प्वाख छ भने कहीँ बजारमा त हामी पाउँछौँ पक्कै पनि र त्यसलाई ल्याएर रा, रातो वा रेशमी कपडाले बेर्ने र नित्य पूजा कोठामा राखेर रा, त्यसलाई लक्ष्मीको आराधना स्तुति मन्त्रहरू प्रयोग गरेर हामीले त्यसलाई पूजा आराधना नित्य गर्ने गर्यौँ भने बिहान वा बेलुका कम्तीमा पनि एक एउटा समयमा चाहिँ हामीले पूजा आराधना त्यसलाई गर्नु र स्मरण मात्रै गर्न सक्यौँ भने हामी आर्थिक रूपमा सामाजिक रूपमा र हरेक दृष्टिकोणबाट मानसिक रूपमा हरेक दृष्टिकोणबाट हामी सम्पन्न हुनेछौँ सफल हुनेछौँ र यसरी विविध समस्याहरूको समाधान गर्ने एउटा जादुमय शक्ति यो भित्र लुकेको हुन्छ विशेष गरेर वास्तु भनेको पृथ्वी जल तेज वायु आकाश यी कुराहरूका माध्यमबाट आठवटा क्षेत्रहरूका दिशाहरूका बारेमा ज्ञान गराउने र त्यही अष्टदिशा का माध्यमबाट हाम्रो जीवनमा परिवर्तन ल्याउने एउटा महत्त्वपूर्ण पाठ हो वास्तुभित्र पर्दछ र त्यो वास्तुलाई हामीले जीवनमा सही किसिमले प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवन नै त्यसैसँग आबद्ध भएको छ जोडिएको छ यो वैज्ञानिक पनि छ र विज्ञान सम्मत पनि रहेको छ धार्मिक विषयवस्तु यसमा उत्तिकै रहेको छ यसलाई हामीले जीवनमा जोड्न सकौँ प्रत्येकको जीवन, जीवन धन्य भएर जाने देखिन्छ अर्थपूर्ण भएर जाने देखिन्छ र मनमा सकारात्मक भावनाले डेरा जमाउनेछ भन्ने आशा लिँदै आजको कार्यक्रमबाट म ज्योतिषाचार्य माधव साल साथसाथै प्रविधि कक्षका साथीहरू विदा हुन्छौँ हार्दिक नमन दर्शक